Handle map lagi dulu. Wah, handle cukup ya. PDS को राशन सप्लाई गर्ने गाडीलाई दबाई लगाउँदै र तपाईहरुले यो कोभिड-19 को अगेन्स्टमा चाहिँ के कामहरु गर्नु हुँदैछ त मतलब यो भाइरस गाउँ परिसरमा नपसोस् भनेर तपाईहरुको पक्षबाट के पहल हुँदैछ त सर्वप्रथम भन्नु पर्दा है म रिलिङ निवासी क्रेन्देवनको तर्फबाट तपाईहरुलाई यही सूचित गर्न चाहन्छु कि कुनै पनि जग्गामा हाम्रो इन्डिया देखि सर्व संसार भित्रमा यस्तै प्रकारको यो कोभिड-19 फैलिरहेको छ
यसर्थ हामी भोलि देखि यनेर एमआरसुप रासिन बाँड्नेको बाँड्ने दिन छ शनिबार आइतबार सोमबार त्यस दिन भित्रमा चाहिँ कुनै पनि नानीहरूलाई अथवा वृद्ध अवस्थाको 60 वर्षको वृद्ध अवस्थाको मान्छेहरूलाई पनि यहाँ नआइदिने भनेर अनुरोध गरेका छौँ र हामीले यस्तै प्रकारले जुन प्रकारको माग गरेर 3-3 फुटको दूरी गरिराखेका छौँ र त्यो भित्र मात्रै एउटा आएर बसिदिने अनुरोध सबलाई जनाउँदै हामी COVID-19 एगेन्स्टमा हामी रेलिङ सम्पूर्ण रेलिङवासीले चाहिँ हामीले यसलाई कसरी हटाउनु र कसरी चाहिँ यसमा लड्न सकिन्छ भन्ने सबैलाई जानकारी दिँदै हामी आज यहाँ यस स्प्रेद्वारा सबैलाई मसिना नानीहरूदेखि लिएर घरका ठुला बडालाई जनाउँदै बस्ने बेन्ची घरका ताला चाबी कसरी जहाँ चाहिँ प्रत्येक मानिसले प्राय प्राय जसरी चलाउने गर्छ त्यो छुने अवस्थाभित्रमा चाहिँ हामीले नछिदियो जाओस् भनेर हामीले जानकारी दिँदै हामीले यस्तै प्रकारले सबैलाई भन्दै यहाँ जनाइरहेका छौँ। तसर्थ आउँदो दिनभित्रमा हामी रेलिङवासीको तर्फबाट हजुरहरूलाई निवेदन कि यस्तो प्रकारको कोरोना भाइरस COVID-19 नफैलियोस् र जो पनि जहाँ पनि छ उहाँ नै यथावत उहाँ नै बसोस् र गाउँभित्रमा परासरी प्रकार संक्रमण हुने खालको र यो भोलि पर्सि अनि सोमबारको यो रासिन वितरणको प्रक्रियामा चाहिँ हामीले के कसरी के आफूलाई सुरक्षित राख्नुको लागि के लाएर आउनुपर्ने के कसो गर्नुपर्ने हजुर यसमा चाहिँ हामीले अस्ति नै एउटा पोस्टर मार्फत हामीले जनाएका थियौँ। सर्वप्रथम हामीले हातमा ग्लोभ्स लगाउने अनि मास्क र अनर्थ मान्छेलाई एकाग्रतामा छुइछाइ नगरिदिने अनि 18 वर्षदेखिका मसिना नानीहरूलाई रासिन ल्याउन नपठाइदिने अनि 60 वर्षको वृद्ध अवस्थाको लागि पनि नपठाइदिने हामी अनुरोध गर्दछौँ। किनभनेदेखिलाई उहाँहरूको आफ्नो शरीरभित्रमा जुन प्रकार लड्ने क्षमता हुँदैन रहेछ त्यसले गर्दा अब डक्टरीको तर्फबाट भएकोले गर्दाखेरि हामी उहाँहरूलाई पनि 60 वर्षदेखिको वृद्ध अवस्थाको मान्छे र 18 वर्षका मसिना नानीहरू नआइदिने हामी अनुरोध गर्छौँ। अझै भाग्ने तर्फ गर्छौँ।